नमस्कार विद्यार्थी भाई बहनी अंबिका प्रसाद सापकोटा रेडियो पाठशाला कार्यक्रम में यहाँ स्वागत करना चाहूँ। सदा हामी ऐच्छिक प्रथम अंतर्गत अर्थशास्त्र विषय को छलफल कक्षा लेकर उपस्थित भएका छौं। अगिल्लो कक्षा में इकाई तीन अंतर्गत रहेर 10 अंक भार का प्रश्न जो लामो उत्तर आने प्रश्न को बारे में हामीले छलफल गरेका थियौं, यसैलाई निरंतरता दिने क्रम में आज हामी अर्को संभावित लामो प्रश्न प्याज को शास्त्रीय सिद्धांत को व्याख्या गर्नुहोस् अथवा बचत को माग र पूर्ति को सिद्धांत को चर्चा गर्नुहोस् भन्ने प्रश्न परीक्षा में सोधिन सक्छ। यो प्रश्न में आधारित रहेर आज को छलफललाई अगाडि बढाउन गइरहेका छौं। सम्पूर्ण विद्यार्थी भाई बहिनीहरू, तपाईं अहिले यो रेडियो पाठशाला कार्यक्रम रेडियो सुसेलीबाट सुनिरहनु भएको छ र अबको केही समय विद्यार्थीहरू मसँगै रहनुहुन्छ भन्ने मैले आशा लिएको छु र अब आज हामी आजको कक्षा सुरु गर्न गइरहेका छौं। ब्याज को शास्त्रीय सिद्धांत शास्त्रीय अर्थशास्त्रीहरू द्वारा विकसित वा प्रतिपादित गरिएको सिद्धान्तलाई अथवा शास्त्रीय अर्थशास्त्रीहरू द्वारा प्रतिपादन गरिएको वा विकास गरिएको ब्याज को सिद्धान्तलाई ब्याज को शास्त्रीय सिद्धान्त भन्ने गरिन्छ र यो ब्याज को शास्त्रीय सिद्धान्त का प्रतिपादकहरू धेरै जना शास्त्रीय अर्थशास्त्रीहरू रहनु भएको छ। त्यसमध्येमा प्रमुख रूपमा अल्फ्रेड मार्शल एसी पिगु जस्ता शास्त्रीय अर्थशास्त्रीहरूले यो सिद्धान्तको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले ब्याजको शास्त्रीय सिद्धान्तको संक्षिप्त परिचय त प्राप्त गरिसकेका छौँ र योभन्दा पहिले ब्याज भनेको के हो भन्ने कुरा पनि जान्नु त्यतिकै जरुरी छ। नियमित कक्षामा हामीले यस बारेमा पनि अध्ययन गरेकै छौँ। पुँजीको प्रयोग गरे बापत एक निश्चित समय पश्चात पुँजीपतिलाई ऋणीले भुक्तान गर्नुपर्ने अतिरिक्त जुन रकम छ त्यो अतिरिक्त रकम नै ब्याज हो। अब यो ब्याज कसरी निर्धारण हुन्छ अथवा भन्ने कुरामा शास्त्रीय अर्थशास्त्रीहरूले आफ्नो राय दिएका छन्। शास्त्रीय अर्थशास्त्रीहरूको अनुसार ब्याज दर भनेको पुँजीमा लगानी गर्नका लागि गरिएको बचतका लागि तिरिने मूल्य हो र ब्याज दर उत्पादकत्व लगानी उद्देश्यका लागि गरिने कोषको माग र बचतको प्रतिद्वारा निर्धारण हुन्छ। हामीले के बुझ्नु पर्यो भने शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार जस्तो बचतको माग र बचतको पूर्ति पनि हामी भनिराखेका छौँ, यसलाई हामीले पुँजीको माग र पुँजीको पूर्ति भनेर पनि बुझ्न सक्छौँ। ब्याज दरको निर्धारण चाहिँ बचतको माग अथवा हामीले अर्को बुझ्ने शब्दमा भन्दा पुँजीको माग र बचतको पूर्ति अर्थात् पुँजीको पूर्तिको अन्तर्क्रियाद्वारा निर्धारण हुने गर्दछ। अर्थात् बचतको माग वक्र जसलाई डिमान्ड कर्भ डिडी र बचतको पूर्ति वक्र एसएसको अन्तर्क्रियाद्वारा ब्याज दरको निर्धारण हुने गर्दछ भनेर शास्त्रीय अर्थशास्त्रीहरूले सिद्धान्तको व्याख्या गरेका छन्। अब यस पछाडि यो सिद्धान्त केही मान्यताहरूमा आधारित रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो सिद्धान्तका मान्यताहरू मध्येका केही महत्त्वपूर्ण मान्यताहरू बारेमा अब छलफल गरौँ। पहिलो छ, उत्पादनका साधन पूर्ण रोजगारीमा हुन्छन्। उत्पादनका साधनहरू जो उत्पादन कार्यमा संलग्न हुन्छन् तिनीहरूको अब चाहिँ पूर्ण रोजगारीको अवस्थामा रहेका हुन्छन् भन्ने यो सिद्धान्तले मान्यता राखेको छ। त्यसै गरी पुँजीमा लगानीका लागि गरिने बचतको माग र ब्याज दर बीच विपरीत सम्बन्ध हुन्छ। यसको अर्थ चाहिँ के हो भने पुँजीगत वस्तुहरूको खरिदका लागि विशेष गरेर पुँजीगत वस्तुको खरिदका लागि
पुँजीको माग गरिन्छ अथवा बचतको माग गरिन्छ, त्यो बचतको माग र ब्याज दर बिच चाहिँ विपरीत सम्बन्ध हुन्छ। ब्याज दर जति न्यून थोरै भयो बचतको माग त्यति नै बढी गरिन्छ भने ब्याज दर वृद्धि हुँदै जाँदा बचतको माग चाहिँ घट्दै जान्छ। त्यस कारणले गर्दा यो बचतको माग र ब्याज दर बिचमा चाहिँ विपरीत सम्बन्ध अर्थात् उल्टो सम्बन्ध रहेको हुन्छ। अर्को छ, बचतको पूर्ति र ब्याज दर बिच सकारात्मक सम्बन्ध हुन्छ भनेको छ। यसको अर्थ चाहिँ ब्याज दर जति वृद्धि हुँदै जान्छ त्यही अनुपातमा पुँजीको पूर्ति के अरे बचतको पूर्ति पनि बढ्छ भने ब्याज दरको घटे अनुसार पुँजीको अथवा पुँजीको पूर्ति अथवा बचतको पूर्ति पनि घट्ने गर्छ। त्यस कारण यिनीहरू बिचमा चाहिँ सकारात्मक सम्बन्ध रहेको पाइन्छ। अब चौथो नम्बरमा अर्को मान्यता छ, पुँजीको सीमान्त उत्पादकत्वमा प्रतिफल ह्रास नियम लागू हुन्छ। जुन पुँजीको सीमान्त उत्पादकत्व हुन्छ त्यो सीमान्त उत्पादकत्वमा चाहिँ प्रतिफल घट्ने नियम लागू हुन्छ भनिएको छ। र अर्को छ, बचत गर्ने इच्छा र क्षमता बचतमा भर पर्दछ। क्षमता बचत गर्ने इच्छा र क्षमतामा बचत भर पर्दछ। यसको अर्थ चाहिँ के हो भने हामी बचत गर्छौँ भनेर मात्रै बचत हुँदैन, बचत गर्नका लागि चाहिँ पहिलो कुरा हाम्रो इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति हामीसँग भए पछाडि अनि हाम्रो क्षमता पनि हुनु पर्यो। यदि मानौँ म महिनाको 15,000 आम्दानी गर्दछु भने पहिलो कुरा मेरो बचत गर्ने इच्छा हुनु पर्यो। म मेरो आम्दानीको निश्चित रकम बचत गर्छु भन्ने मेरो इच्छा हुनु पर्यो। दोस्रो, मेरो क्षमता पनि हुनु पर्यो। क्षमता बेगर बचत गर्न सकिँदैन। त्यस कारणले हामीले व्यवहारमा के देखिन्छ भने न्यून आम्दानी हुने मानिसहरू पनि बचत गर्ने इच्छा शक्ति र उनीहरूको थोरै भए पनि जस्तो 10-15 हजार महिनाको आम्दानी हुँदा केही न केही क्षमता हुन्छ, त्यसरी पनि बचत गरिरहेको पाइन्छ भने कोही मानिसहरू महिनामा 1-1.5 लाख आम्दानी गरेता पनि बचत गर्ने इच्छा नभएका कारणले बचत गर्न सकिरहेका हुँदैनन्। त्यस कारणले बचत हुनका लागि बचत गर्ने इच्छा सँगै हाम्रो क्षमता पनि हुनुपर्दछ भन्छ यो सिद्धान्तले मान्यता राखेको छ। अर्को छ, आम्दानीको स्तर दिएको हुन्छ भनेपछि त्यसको त्यो सम्बन्धित जो आम्दानी कति हो भन्ने कुरा पनि तोकेर दिएको पाइन्छ। त्यसै गरी मुद्राले चाहिँ विनिमयको माध्यमको रूपमा मात्र कार्य गर्दछ भनेको चाहिँ यो चाहिँ खरिद गर्नका लागि अथवा खरिद बिक्री प्रक्रियामा यसले विनिमयको माध्यमको रूपमा मात्रै कार्य गर्दछ र यसको असर अन्य कुनै कुरामा पनि हुँदैन भन्ने मान्यता चाहिँ यो सिद्धान्तले राखेको छ। विद्यार्थी भाइ बहिनीहरू, शास्त्रीय अर्थशास्त्रीहरूले आफ्नो सिद्धान्तमा ब्याज दरको निर्धारण कसरी हुन्छ भन्ने कुरामा दुईवटा कुराहरूको व्याख्या गरेका छन्। एउटा बचतको माग अर्थात् पुँजीको माग र अर्को बचतको पूर्ति अर्थात् पुँजीको पूर्ति। यो दुईवटा तत्त्वहरूको अथवा यो दुई बिचको अन्तर्क्रियाद्वारा नै ब्याज दर निर्धारण हुन्छ भन्ने कुरामा कुरालाई शास्त्रीय अर्थशास्त्रीहरूले आफ्नो सिद्धान्तमा व्याख्या गरेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, उद्यमीहरू चाहिँ पुँजीगत वस्तुहरूको मा लगानी गर्नका लागि बचतको माग गर्दछन् अर्थात् पुँजीगत वस्तुहरूमा लगानी गर्नका लागि पुँजीको माग गर्दछन्। अब पुँजीगत वस्तुमा गरिने जो लगानी छ यो लगानी पुँजीको सीमान्त उत्पादकत्व र ब्याज दरमा भर पर्ने गर्दछ। यदि पुँजीको सीमान्त उत्पादकत्व ब्याज दर भन्दा बढी हुन्छ भने यस अवस्थामा उद्यमीलाई पुँजीगत वस्तुमा लगानी बढाउन फाइदाजनक हुने गर्दछ। तर उद्यमीले पुँजीगत वस्तुमा लगानीको मात्रा पुँजीगत वस्तुमा लगानीको मात्रा क्रमशः वृद्धि गर्दै जाँदा पुँजीको सीमान्त उत्पादकत्व घट्दै घट्दै जाने गर्दछ। उद्यमीले लगानी त्यतिन्जेलसम्म बढाउँदै जान्छ जति बेलासम्म ब्याज दर घटेर पुँजीको सीमान्त उत्पादकत्वसँग बराबर हुँदैन। यसबाट हामीले के बुझ्नुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू,
लगानीकर्ताले बचतको माग पूँजीगत वस्तुहरूमा लगानी गर्नका लागि कसरी गर्छन् भने जस्तो पूँजी ब्याज दर बचतको जुन बचत छ लगानी गर्नका लागि सिर्जना गरिएको बचत बचतको ब्याज दर बढी भएको खण्डमा थोरै मात्रै पूँजीको माग गरिन्छ भने यदि ब्याज दर कम भयो भने लगानीका लागि धेरै पूँजीको अथवा बचतको माग गर्ने गरिन्छ। अब दोस्रो नम्बरमा छ बचतको पूर्ति अथवा पूँजीको पूर्ति। यसमा शास्त्रीय अर्थशास्त्रीहरूले सिद्धान्त आफ्नो सिद्धान्तमा यसलाई कसरी व्याख्या गरेका छन् भने यदि ब्याज दर बढी भएको अवस्थामा बचतको पूर्ति पनि बढाइन्छ भने ब्याज दर कम भयो भने बचतको पूर्ति पनि घट्ने गर्दछ। अब बचत कसरी सिर्जना हुन्छ भन्दा व्यक्तिगत रूपमा इन्डिभिजुअल म एकजना अर्को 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 व्यक्तिगत तवरबाट गरिएको बचतबाट चाहिँ बचतको पूर्ति हुन्छ। बचत भनेको चाहिँ आम्दानीबाट खर्च कटाएर जे जति बाँकी हुन्छ त्यही रकम बचत हो। व्यक्तिहरूले आफ्नो आम्दानीको भाग भविष्यमा आइपर्न सक्ने आकस्मिक समस्याको सावधान गर्ने उद्देश्यले केही निश्चित रकमहरू सुरक्षित तरिकाले राखेका हुन्छन्। त्यो बचत हो र त्यसको पूर्ति बजारमा गर्छन् र त्यसबाट ब्याज आर्जन गर्ने उनीहरूको उद्देश्य रहेको हुन्छ र जति बढी ब्याज प्राप्त भयो बचतकर्ताले त्यति नै बढी पुँजीको पूर्ति पनि गर्ने गर्दछ। लगानीका लागि गरिने बचत अथवा बचतको पूर्ति भन्छौँ हामीलाई बचतको पूर्ति ब्याज दरमा भर पर्दछ। अघि नै त्यो कुरा मैले भनिसकेँ जग्गा लगानीका लागि जुन बचत गरिन्छ त्यसको पूर्ति चाहिँ ब्याज दरमा भर पर्दछ। यदि उच्च ब्याज दरमा बचतको पूर्ति पनि उच्च हुन्छ अथवा धेरै ब्याज बढी ब्याज छ भने बचतको पूर्ति पनि बढी नै हुन्छ। त्यसै गरी चाहिँ ब्याज दर कम भइदियो भने बचतको पूर्ति पनि घट्छ। यस कारणले गर्दा ब्याज दर र बचतको पूर्ति बिच चाहिँ सुल्टो सम्बन्ध अथवा सकारात्मक सम्बन्ध रहेको हुन्छ। हामीले यति कुरा बुझिसके पछाडि अब ब्याज दर कसरी निर्धारण हुन्छ भन्ने कुरातर्फ हामी प्रवेश गरौँ। विद्यार्थी भाइ बहिनीहरू पुँजीको माग अथवा बचतको माग चाहिँ बढी ब्याज दरमा थोरै पुँजीको माग गरिन्छ अनि कम ब्याज दरमा धेरै पुँजीको माग गरिन्छ। पुँजीको माग वक्र अथवा बचतको माग वक्ररेखा चाहिँ बायाँबाट दायाँ तलतिर झरेको ऋणात्मक झुकावको हुन्छ भने पुँजीको पूर्ति अथवा बचतको पूर्ति चाहिँ बढी ब्याज दरमा बढी पुँजीको पूर्ति हुन्छ अनि कम ब्याज दरमा चाहिँ कम पुँजीको पूर्ति हुने हुनाले यो चाहिँ यसरी बायाँबाट दायाँतर्फ माथि चढेको हुन्छ। यो पुँजीको माग वक्ररेखा डिडी अथवा बचतको माग वक्ररेखा डिडी र पुँजीको पूर्ति अथवा बचतको पूर्ति वक्ररेखा यसएस एक आपसमा जुन बिन्दुमा काटिएको हुन्छन् त्यो काटिएको बिन्दुमा नै ब्याज दर निर्धारण हुने गर्दछ। र यहाँ यो रेखाचित्र यो अनुसारको रेखाचित्रबाट हामी अब ब्याज दर निर्धारण हुन्छ भन्ने कुरा देखाउँछौँ र त्योभन्दा अगाडि हामीलाई एउटा तालिकाको आवश्यकता पर्दछ। त्यसबारे म अब चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरू मैले ब्याजको शास्त्र सिद्धान्तमा शास्त्रीय अर्थशास्त्रीहरूले ब्याज दर कसरी निर्धारण हुन्छ भन्ने कुरामा आफ्नो व्याख्या गरेका छन्। सोही अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही प्रश्न पार्ने प्रयास गरिरहेको छु र अब हामी बचतको माग अथवा पुँजीको माग र बचतको पूर्ति अर्थात् पुँजीको पूर्तिको अन्तर्क्रियाद्वारा ब्याज दरको निर्धारण कसरी हुन्छ भन्ने कुरालाई एउटा तालिकाको सहयोगद्वारा हामी प्रश्न पार्न गइरहेका छौँ र यसको लागि चाहिँ हामीले तिनवटा कोठाहरू तालिकामा बनाउँछौँ र पहिलो कोठामा हामी ब्याज दर जसलाई प्रतिशतमा राखिएको छ प्रतिशत, दोस्रो कोठामा बचतको माग रुपियाँ र अर्को तेस्रो कोठामा बचतको पूर्ति
रु भनेर हामीले देखाउँछौं। पहिलो कोठामा ब्याज दर प्रतिशतमा, दोस्रो कोठामा बचतको माग, यसमा हामीले पुँजीको माग भनेर पनि लेख्न सक्छौं रुमा, तेस्रो कोठामा बचतको पूर्ति रु, अथवा त्यस्तो ठाउँमा हामीले पुँजीको पूर्ति भनेर पनि लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो तालिकालाई पुरा गर्नुभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य निर्धारण कसरी हुन्छ भन्ने कुरा जुन हामीले छलफल गरिसकेका छौँ त्यसलाई थोरै स्मरण गराउन चाहन्छु, अथवा मागको नियम र पूर्तिको नियमलाई पनि स्मरण गराउन चाहन्छु जुन कुरा यहाँ सहयोगी हुन सक्छ। हामीले अब कसरी तालिका पुरा गर्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, ब्याज दर हामी बढ्दो क्रममा राखौँ, जस्तो हामी यहाँ 1, 2, 3, 4, 5 भन्नुको मतलब 1% 2%, 3%, 4%, 5%, अथवा हामीले 2, 4, 6, 8, 10, अथवा हामीले चाहिँलाई 3, 6, 9, 12, 15, अथवा 5, 10, 15, 20, 25 कुनै तरिकाले हामी राख्न सक्छौँ। यो एउटा काल्पनिक तालिका भएकाले हामी काल्पनिक मानहरू भर्न सक्छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ ब्याज दरको कोठामा चाहिँ 2, 4, 6, 8 र 10 अथवा 2%, 4%, 6%, 8% र 10% ब्याज दर लाई लेखेको छु, ब्याज दरलाई कायम राखेको छु। र सोही अनुसार विद्यार्थीहरूले पनि आफ्नो कापीमा उतार्नु होला ब्याज दरमा 2, 4, 6, 8 र 10%। अब मुख्य ध्यान दिनुपर्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरू, ब्याज दर 2 बाट 4, 4 बाट 6 बाट 8 बाट 10 भनेपछि यो बढ्दो क्रममा छ। सुरुमा कम, त्यस पछाडि क्रमशः बढ्दै बढ्दै गएर 10, सबैभन्दा कम 2%, सबैभन्दा बढी 10% ब्याज दर यो तालिकामा छ। र हाम्रो जुन ब्याजको शास्त्रीय सिद्धान्तमा हामीले अघि भर्खर ब्याज निर्धारणमा दुईवटा तत्त्वहरूको मुख्य भूमिका हुन्छ, अथवा दुईवटा तत्त्वहरूले को कारणले गर्दा ब्याज दर निर्धारण हुन्छ भनेका थियौँ, र त्यसको व्याख्या पनि गरेका छौँ। एउटा बचतको माग अथवा पुँजीको माग, र अर्को बचतको पूर्ति अथवा पुँजीको पूर्ति। बचतको माग अथवा पुँजीको माग र ब्याज दर बिच विपरीत सम्बन्ध हुन्छ, उल्टो सम्बन्ध हुन्छ भनेर हामीले चर्चा गरिसकेका छौँ। थोरै ब्याज दर धेरै पुँजीको माग अथवा बचतको माग, अनि धेरै ब्याज दर थोरै पुँजीको माग। यस कारणले गर्दा थोरै ब्याज दर हुँदा बचतको माग धेरै हुन्छ भनेर बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। यहाँ हामीले काल्पनिक तालिका बनाएको कारणले हामी यसलाई कुनै अङ्कद्वारा यसलाई व्यक्त गर्न सक्छौँ, र यसमा यही हुनुपर्छ भन्ने छैन, तर ब्याज दर कम हुँदा बचतको माग धेरै हुन्छ भन्ने कुरालाई भुल्नु हुँदैन। सोही अनुसार गरौँ। यहाँ मैले 25,000 बचतको मागको ठाउँमा राखेको छु, र अब ब्याज दर 2 हुँदा 25,000 बचतको माग छ। हामी बचतको पूर्तिलाई अहिले छोडिदिउँ, त्यो खाली नै रहोस्, त्यस पछाडि अगाडि बढौँ विद्यार्थी भाइ बहिनीहरू। अब ब्याज दर बढेर 2 बाट 4 भयो, ब्याज दर बढ्दै जाँदा अथवा बढ्दा बचतको माग घट्छ भनेर हामीले अघि पढिसकेका छौँ। 4 हुने बित्तिकै यसको मागमा कमी आउँछ र यो 20,000 सीमित रह्यो भनेर हामी बुझौँ। 20,000 अझै ब्याज दर बढेर 6% भयो, बचतको माग घटेर 15,000 सीमित भयो। अझै ब्याज दर बढेर 6 बाट 8 भयो, बचतको माग घटेर 10,000 सीमित भयो। र ब्याज बढेर अथवा ब्याज दर बढेर 10% पुग्दा बचतको माग चाहिँ 5,000 आएर सीमित भयो। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, ब्याज दर र बचतको माग बिच विपरीत सम्बन्ध हुन्छ भनेको थियौँ हामीले अघि पढ्दा। 2 हुँदा 25,000 बचतको माग भएको छ 2% ब्याज दरमा, त्यही ब्याज दर बढेर 10% हुँदा बचतको माग चाहिँ 5,000 मात्रै सीमित, 5,000 झरेको छ। भनेपछि कम ब्याज दरमा बचतको माग धेरै, अनि बढी ब्याज दरमा बचतको माग चाहिँ थोरै हुन्छ भन्ने कुरा प्रष्ट भइसकेको छ। अब हामी बचतको पूर्तिमा प्रवेश गरौँ। योभन्दा अगाडि म पुनः विद्यार्थीहरूलाई के जानकारी गराउँ भने, यो ब्याज दर निर्धारण हुनका लागि चाहिँ बचतको माग
अथवा पुँजीको माग, यसलाई हामीले डिमान्ड मात्रै भनेर पनि बुझौँ, यसलाई बराबर बचतको पूर्ति अथवा पुँजीको पूर्ति यस बराबर हुनुपर्छ। डी बराबर यस भन्दा यो जुन रकम छ यो कुनै न कुनै ठाउँमा गएर बराबर आउनुपर्छ। बचतको माग बराबर बचतको पूर्ति जहाँ आउँछ त्यही ठाउँमा नि ब्याज निर्धारण भएको हुन्छ। त्यस कारणले गर्दा अब हामी यतापट्टि जुन अङ्कहरू हामीले यहाँ राखेका छौँ तिनै अङ्कहरूलाई नियमअनुसार हामीले उतापट्टि भर्ने गर्छौँ। जस्तो ब्याज दर 2%, बचतको पूर्ति कति हुन्छ भन्दाखेरि थोरै ब्याज दरमा बचतको पूर्ति पनि थोरै हुन्छ। किनभने ब्याज दर र बचतको पूर्ति बिच सुल्टो सम्बन्ध हुन्छ। ब्याज दर घट्यो बचतको पूर्ति पनि घट्छ, ब्याज दर बढ्यो बचतको पूर्ति पनि बढ्छ। त्यस कारणले 2% ब्याज दर हुँदा बचतको पूर्ति चाहिँ 5,000 मात्रै, थोरै ब्याज दर थोरै बचतको पूर्ति। अब ब्याज दर 2 बाट 4 भयो, बचतको पूर्ति पनि 5,000 बाट बढेर 10,000 पुग्यो। त्यसै गरी ब्याज दर 4 बाट 6% बढेर गयो, बचतको पूर्ति पनि 10,000 बढेर 15,000 पुग्यो। ब्याज दर 6 बाट 8% पुग्यो, पुँजीको पूर्ति पनि बढेर 15 बाट 20 पुग्यो। अनि ब्याज दर 8 बाट 10% पुग्यो, पुँजीको पूर्ति पनि 20,000 बढेर 25,000 पुग्यो। अब तालिकामा हेरौँ विद्यार्थी भाइ बहिनीहरू, ब्याज दर 2, 4, 6, 8, 10% हुँदा क्रमशः बढ्दै गएको छ, बचतको माग 25,000, 20,000, 15,000, 10,000, 5,000 भएर क्रमशः घटेको छ। ब्याज दर र बचतको माग बिच विपरीत सम्बन्ध प्रष्ट हुन्छ। अब अर्को कोठामा हेरौँ, ब्याज दर 2, 4, 6, 8, 10% हुँदै वृद्धि भएको छ, बचतको पूर्ति चाहिँ 5,000, 10,000, 15,000, 20,000, 25,000 हुँदै बढ्दै गएको छ। जसरी ब्याज दर बढ्दै गएको छ पूर्ति पनि, बचतको पूर्ति पनि सोही अनुसार बढ्दै गएको छ। त्यस कारणले ब्याज दर र बचतको पूर्ति बिच चाहिँ सुल्टो सम्बन्ध हुन्छ। अब यो तालिकामा हामी हेरौँ विद्यार्थी भाइ बहिनीहरू, बचतको माग र बचतको पूर्ति एक ठाउँमा बराबर देखिएको छ, त्यो ठाउँ हो 6% ब्याज दर हुँदाखेरि बचतको माग 15,000 र बचतको पूर्ति पनि 15,000 भएको छ। भनेपछि हामीले यहाँ के बुझ्नु पर्यो भने ब्याज दर चाहिँ कहाँ निर्धारण भयो भन्दा 6% निर्धारण भयो भन्ने कुरा तालिकाले प्रष्ट पार्छ, जहाँ 6% ब्याज दरमा बचतको माग र बचतको पूर्ति एक आपसमा बराबर रहेका छन्। र यही तालिकामा आधारित भएर अब हामी एउटा रेखाचित्रको निर्माण गर्छौँ र यो तालिकाको हामीले संक्षिप्त व्याख्या गर्न सक्छौँ। माथिको तालिकामा ब्याज दर 2%बाट क्रमशः बढेर 10%सम्म पुग्दा बचतको माग रु 25,000 घटेर, क्रमशः घटेर 5,000 पुगेको छ भने बचतको पूर्ति रु 5,000 बढेर क्रमशः 25,000 पुगेको छ भनेर हामी संक्षिप्त व्याख्या गरिदिन सक्छौँ। अब यो तालिकालाई हामी रेखाचित्रमा पनि प्रस्तुत गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तालिकामा आधारित भएर हामी एउटा रेखाचित्रको निर्माण गर्न गइरहेका छौँ। हामी रेखाचित्रको लागि आवश्यक तयारीमा छौँ र यो ओ वाई र ओएक्स अक्ष छ हामीसँग। यो ओएक्स अक्षमा हामी बचतको माग र पूर्तिलाई देखाउँदछौँ अथवा पुँजीको माग र पूर्तिलाई देखाउँछौँ, जुन चाहिँ रुमा दिएको छ रुममा। त्यसै गरी चाहिँ ओवाई अक्षमा हामी ब्याज दरलाई देखाउँदैछौँ, यो चाहिँ प्रतिशतको एकाइमा रहेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी मान भर्ने काम गरौँ। सुरुमा हामी ब्याज दरलाई भरौँ। ब्याज दर चाहिँ हाम्रो 2%देखि 10%सम्म पुगेको हुनाले 0 बाट 2, त्यस पछाडि 4, ओवाई अक्षमा हामी सानोबाट ठुलो अथवा सानोबाट ठुलो भनेको 2 बाट 4 बाट 6 8 हुँदै 10 जाउँ। 6 बराबर फरक पर्ने गरी राखौँ मान, 8 र 10%।
हामीले मान भरिसकेका छौँ। ओवाई अक्षमा ब्याज दर सानोबाट ठुलो हुने गरी 2, 4, 6, 8 र 10 र बचतको माग र पूर्तिलाई हामी देखाउँदैछौँ ओ एक्स अक्षमा, जहाँ अथवा यसलाई हामीले यहाँनिर के गर्न सक्छौँ भने यो तल बचतको माग र पूर्ति भनेर जहाँ लेखेको छ यो चाहिँ हजारमा भनेर लेख्न सक्छौँ, रु हजारमा भनेर हामी लेख्यौँ भने सबै लेख्नु परेन, हामीले यहाँ लेखौँ 5 भनेको मतलब यो 5,000 भन्ने यसको अर्थ लाग्छ। त्यस पछाडि 10 भनेको 10,000, 15 भयो भने 15,000, अनि 20 20,000 र 25 25,000 हामीले तल लेखिसकेका छौँ। यसको एकाइ चाहिँ हजार हो भनेर, त्यस कारणले पुरै अङ्क पुरै लेखिरहनु पर्दैन, 5 10 15 20 25 हामी ओएक्स अक्षमा देखाउँछौँ, जसले चाहिँ 5,000 10,000 15,000 20,000 र 25,000 हो भन्ने कुरालाई देखाउँछ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी बचतको मागलाई पहिले यस रेखाचित्रमा भर्ने काम गरौँ। ब्याज दर 2% हुँदा बचतको माग कति भएको छ भन्दा, थोरै ब्याज दर हुँदा बचतको माग चाहिँ धेरै हुन्छ। त्यस कारण 2% ब्याज हुँदाखेरि, ब्याज दर हुँदाखेरि बचतको माग चाहिँ 25,000 बराबर छ। 2 सिधा र 25 2 13 सिधा र 25 ठाडो सिधा गर्दा एक आपसमा दुईवटा रेखाहरू जोडिएर एउटा संयोग बिन्दु बन्छ, त्यो संयोग बिन्दु हामी तयार गरौँ। त्यस पछाडि 2% ब्याज दरको हामीले मान भरिसके पछाडि हाम्रो अर्को ब्याज दर छ 4%, बढ्दो क्रममा छ ब्याज दर, 4%मा जाउँ। 4% ब्याज दर हुँदाखेरि पुँजीको के अरे बचतको माग चाहिँ 20,000 बराबर छ। त्यस कारणले 4 13 सिधा स्केल राखेर तयार गर्नु, ठाडो सिधा यहाँ एउटा संयोग बिन्दु तयार हुन्छ, त्यसमा पनि चिन्ह लगाउनुहोस्, थोप्रो राख्दै जानुहोस्। त्यस पछाडि 6% ब्याज दर हुँदाखेरि बचतको माग चाहिँ 15,000 बराबर छ। यसबाट 6 सिधा 1300 र 15 ठाडोमा हामी सिधा हेरेर आउँ, एउटा संयोग बिन्दु यहाँ बन्छ, त्यसलाई पनि थोप डट राखौँ। त्यस पछाडि 8% ब्याज दरमा जाउँ, 8%/1300 सिधा, 8% हुँदाखेरि 10,000 बराबर बचतको माग छ, 10,000 ठाडोमा माथि यहाँ एउटा संयोग बिन्दु बन्छ। र 10% ब्याज दर हुँदाखेरि बचतको माग घटेर 5,000 आइपुगेको छ, र यो 5 सिधा माथि ठाडोमा र 10 13 हामीले संयोग बिन्दुहरू सबै तयार गरिसकेका छौँ। र यसलाई हामी अब स्केलको सहायताले एउटा रेखा हामी बनाउँछौँ, माथि बायाँबाट तल दायाँ झरेको अथवा ऋणात्मक झुकपको एउटा रेखा हामीले बनायौँ। यसलाई यो चाहिँ डिमान्ड कर्भ हो। के डिमान्ड कर्भ हो भन्दाखेरि, अथवा कुन माग वक्र रेखा हो भन्दा, बचतको माग वक्र रेखा हामीले तयार गरिसक्यौँ। यो जहिले पनि बायाँबाट दायाँ तल झरेको हुन्छ, यसले के देखाउँछ भने ब्याज दर र बचतको माग बिच चाहिँ विपरीत सम्बन्ध हुन्छ। जति धेरै ब्याज दर भयो त्यति थोरै बचतको माग हुन्छ, अनि जति थोरै ब्याज दर भयो त्यति धेरै बचतको माग बढ्छ भन्ने कुरालाई प्रतिनिधित्व गर्दछ। र अब हामी बचतको पूर्तिलाई देखाउँ। 2% ब्याज दर हुँदा बचतको पूर्ति 5,000 बराबर छ। विद्यार्थी भाइ बहिनीहरू, 2% ब्याज दर बचतको पूर्ति 5,000 बराबर भनेपछि यही बिन्दुमा चाहिँ त्यो कायम भएको देखिन्छ। 4% ब्याज दर हुँदाखेरि बचतको पूर्ति 10,000 भएको छ, बढ्दो छ। जसरी ब्याज दर बढ्दै जान्छ उता पनि बढ्दै जान्छ, यो बिन्दुमा कायम भएको देखिन्छ। 6% ब्याज दर हुँदाखेरि बचतको पूर्ति 15,000 यो बिन्दुमा, त्यसै गरी चाहिँ 8% ब्याज दर हुँदाखेरि बचतको पूर्ति 20,000 बराबर। अब यसको लागि चाहिँ हामीले 8% सिधा 1300 र 20 सिधा ठाडो जाउँ, एउटा संयोग बिन्दु बन्छ। त्यसै गरी 10% ब्याज दर, सबैभन्दा बढी ब्याज दर हुँदाखेरि बचतको पूर्ति पनि सबैभन्दा बढी 25 बराबर हुन्छ। 10 13 जाने सिधा र 25 ठाडो सिधा आउने, यो एक आपसमा एउटा संयोग बिन्दु यहाँ तयार हुन्छ। र अब हामी प्रत्येक डटहरू थोप्लाहरूलाई जोडौँ स्केलको सहायताले। यो सिधा रेखा बन्छन् दुइटै, यस यस र डिडी। यसको नाम हामीले यस यस राख्यौँ, यसको मतलब चाहिँ बचतको पूर्ति वक्र रेखा।
यो बचत को माग वक्ररेखा डीडी र बचत को पूर्ति वक्ररेखा एसएस एक आपस में जो ठाउँ में काटिएका छन् त्यो काटिएको बिंदु को नाम हामीले ई राख्यौं। यहाँ मूल्य के ब्याज दर निर्धारण भएको मानिन्छ जहाँ डिमांड बराबर सतह अथवा बचत को माग र बचत को पूर्ति बराबर छन् एक आपस में काटिएका छन् त्यही बिंदु में नै ब्याज दर निर्धारण भएको छ र यो रेखाचित्र अनुसार 6% ब्याज दर कायम भएको निर्धारण भएको देखिन्छ भने बचत को माग र पूर्ति चाहिँ 15,000 बराबर रहेको छ। विद्यार्थी भाई बहनीहरु अब यो रेखाचित्र बनिसके पछाडि हामीले यसको संक्षिप्त व्याख्या गर्नुपर्छ र त्यो भन्दा अगाडि म विद्यार्थी भाई बहनीहरुलाई अलिकति थोरै कुरा यहाँ अलिकति भन्न गइरहेको छु। यसलाई हामीले के बुझौँ भने यो बचत को माग वक्ररेखा र बचत को पूर्ति वक्ररेखा जुन बिंदु में काटिएका छन् यी बिंदु में यो भन्दा माथिको भाग जुन यो भाग छ यहाँ चाहिँ बचत को पूर्ति चाहिँ बचत को माग भन्दा बढी छ भने यो बिंदु ई भन्दा तलको भागमा बचत को माग चाहिँ बचत को पूर्ति भन्दा बढी छ। यो दुवै अवस्थामा ब्याज दर निर्धारण हुन सक्दैन। माग भन्दा पूर्ति धेरै भएको अवस्था हो यो अथवा सप्लाई इज ग्रेटर देन डिमांड या तल चाहिँ डिमांड इज ग्रेटर देन सप्लाई भनेको पूर्ति भन्दा माग बढी भएको अवस्था हो। माग तलबाट हेरौं माग बढी भएको अवस्थामा ब्याज दर बढ्नु पर्ने अवस्था बन्छ अनि पूर्ति बढी भएको अवस्थामा ब्याज दर घट्नु पर्ने अवस्था हुन्छ किनभने माग धेरै पूर्ति कम भए पछाडि त ब्याज दर बढ्नु पर्छ भने यता पूर्ति धेरै र माग कम भएपछि ब्याज दर घट्नु पर्छ। यो क्रम तबसम्म चलिरहन्छ जबसम्म बचत को माग र बचत को पूर्ति रेखा एक आपसमा काटिदैनन् अथवा जबसम्म ब्याज दर निर्धारण हुँदैन तबसम्म यो अधिक पूर्ति अथवा अधिक बचत को पूर्ति र अधिक बचत को माग हुने कुरा ब्याज दर निर्धारण नहुन्जेलसम्म चलिरहन्छ र यो दुवै अवस्थामा कुनै समयमा यता ब्याज दर बढ्ने यो तलबाट हेर्दा ब्याज दर अथवा अधिक माग भएको बेलामा ब्याज दर बढ्नु पर्यो भने पर्छ भने अधिक पूर्ति भएको बेलामा ब्याज दर घट्छ र एउटा यस्तो बिन्दु कायम हुन्छ जहाँ बचतको माग र बचतको पूर्ति चाहिँ बराबर हुन्छ त्यही बराबर भएको बिन्दुमा नै ब्याज दर निर्धारण हुन्छ र बचतको माग र पूर्ति परिणाम पनि बराबर देखिन्छ। अब हामी यसलाई कसरी व्याख्या गर्न सक्छौँ भने माथिको रेखाचित्रमा ओएक्स अक्षमा बचतको पूर्ति बचतको माग र पूर्तिलाई देखाइएको छ भने ओए अक्षमा ब्याज दरलाई देखाइएको छ। ब्याज दर 2% हुँदा बचतको माग 25,000 बराबर रहेको छ भने बचतको पूर्ति चाहिँ 5,000 बराबर रहेको छ भने ब्याज दर बढ्दै जाँदा बचतको माग घट्दो अवस्थामा छ भने ब्याज दर बढ्दै जाँदा बचतको पूर्ति बढ्दो अवस्थामा छ। 6% ब्याज दर हुँदा बचतको माग र बचतको पूर्ति बराबर रु 15,000 रहेको छ तसर्थ 6% ब्याज दरमा 15,000 बराबर बचत र मागको बचतको माग र पूर्ति भएको देखिन्छ र यो तालिकामा बचतको माग वक्ररेखा डिडी र बचतको पूर्ति वक्ररेखा एसएस एक आपसमा काटिएको बिन्दु ईमा ब्याज दर निर्धारण भएको छ जहाँ 6% ब्याज दर र 15,000 बराबर बचतको माग र पूर्ति रहेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले ब्याजको शास्त्रीय सिद्धान्तको बारेमा छलफल गरेका छौँ। पक्कै पनि यो छलफलले हाम्रो अध्ययन प्रक्रियालाई केही सहज बनायो भन्ने मैले अपेक्षा राखेको छु। विद्यार्थी भाइ बहिनीहरू अहिले हामी यो कोरोना भाइरसको जुन सङ्क्रमण छ यसबाट चाहिँ बढी आक्रान्त छौँ जसका कारणले गर्दा हामी सबैले घरमै बसिरहनु परिरहेको छ। यस्तो अवस्थामा घरमै रहेर सुरक्षित हुँदै आफ्नो अध्ययनलाई
निरन्तरता दिनु होला र जे जति कुराहरू हामीले नियमित कक्षामा सिकेका छौँ ती कुराहरूलाई हामी यो रेडियो पाठशाला कार्यक्रम मार्फत पुनर्ताजगी गराउँदैछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यस्तो केही आफ्नो विषयवस्तुमा अप्ठ्यारो भएमा यो रेडियो सारङ्गी छ जसमा फोन गरेर आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। त्यसै गरी यसको इमेल एड्रेसमा पनि यहाँहरूले आफ्नो प्रश्नहरू टिपाउन सक्नुहुनेछ र यहाँहरूका केही समस्याहरू भएमा हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ र विद्यार्थी भाइ बहिनीहरू आफू सुरक्षित रहँदै अध्ययनलाई निरन्तरता दिनुहोला। रोकिएको यसै परीक्षा नेपाल सरकारले त्यस सम्बन्धमा पनि चाँडै निर्णय गर्ला। हामीले आफ्नो तयारीलाई निरन्तरता दिन नछोडौँ। यति भन्दै आजको कक्षाबाट म अम्बिका प्रसाद सापकोटा बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।